काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले किन फोहोर व्यवस्थापनको समस्यालाई कहिल्यै समाधान गर्न सक्दैनन् त? जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। काठमाडौँमा दैनिक 60 देखि 75 ट्रक बराबरको फोहोर उत्पादन हुन्छ। आफ्नै स्थायी ल्यान्डफिल साइट नभएकाले दैनिक 600 मेट्रिक टन फोहोर सिस्टोल र बन्चरे डाँडामा फालिन्छ। तर यी साइटहरू भरिँदै गएका छन्। सङ्घीय र स्थानीय सरकारबीच समन्वयनको अभाव, दीर्घकालीन पूर्वाधारको कमी, राजनीतिक अस्थिरता र स्थानीय बासिन्दाको विरोध मुख्य चुनौतीहरू हुन्। सिस्टोल र बन्चरे डाँडाका बासिन्दाहरूको असन्तुष्टि समाधान नगरी फोहोर व्यवस्थापन सम्भव छैन। साथै नागरिकहरूमा फोहोर वर्गीकरण गर्ने बानी नहुँदा समस्या झन् जटिल बनेको छ। सीमित बजेट, निजी क्षेत्रको कमजोर संलग्नता र प्रभावकारी नीति अभावका कारण कुनै पनि मेयरले एकल प्रयासमा यो समस्या हल गर्न सक्दैनन्। दीर्घकालीन समाधानका लागि सरकारको दृढ प्रतिबद्धता, आधुनिक प्रविधिको प्रयोग र सबै पक्षको सहकार्य अनिवार्य छ।